के कलाकार बल्छी दुर्बे र मास्टर साहबको जोडी छुट्टिएको हो। वान एक्स बेट प्रकरणमा मुछेपछि उनीहरू दुवै प्रहरी हिरासतमा थिए र अदालतबाट दहरोटीमा रिहा भएका छन्। तर अहिले यो सफल जोडी छुट्टिएको खबर बाहिर आएको छ। आज हामी यही जोडीको सहकार्य र द्वन्द्वका कुरा गर्नेछौँ। नमस्कार, फिल्मी वज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। नयाँ सूचना तथा सामग्री मात्र होइन, मनोरञ्जनका भरपूर मसला तपाईँहरूलाई पस्किनेछौँ। हाम्रो अफिसियल पेज लाइक गर्नु भएको छैन भने अहिले नै लाइक गर्नुहोला। चर्चित हास्य टेलिसिरियल मेरी बासेदेखि घनिष्ठ सम्बन्ध भएका कलाकारहरू हुन् मरिचमान श्रेष्ठ, बल्छी दुर्बे र राजु पौडेल राजु मास्टर। अभिनयसँगै यी दुई मिलेर केही समय सँगै मेरी बासे सिरियलको लेखन एवं निर्देशन गरेका थिए। पछि संयुक्त लेखन निर्देशन एवं अभिनयमा दुईवटा सिरियल प्रसारणमा ल्याए। कमेडी विधाको हल्का रमाइलो र सामाजिक विधाको जुठे दुवै सिरियलले दर्शकको निकै नै माया पायो। बल्छी दुर्बे र राजु मास्टरको यो सहकार्य सिरियलमा मात्र सीमित रहेन, यी दुई जोडी बनेर मेला महोत्सवसम्म पनि पुगेर दर्शक हँसाए। म्युजिक भिडियो मार्फत समेत दर्शक सामु यिनीहरू प्रस्तुत भए। कलाकारितामा जमिरहेका उनीहरूबीच पछिल्लो समय भने सम्बन्ध चिसिएको हल्ला बजारमा सुरु भएको छ। उनीहरूले औपचारिक व्यावसायिक सहकार्य तोडेको निकट स्रोतको भनाइ छ। हल्ला हल्लामै सीमित नभएको केही आधारहरू समेत भेटिएका छन्। वान एक्स बेट प्रकरणमा बल्छी दुर्बे र राजु मास्टर पक्राउ परेपछि हल्का रमाइलो र जुठे दुवै सिरियल प्रसारणमा प्रभावित बन्न पुग्यो। यिनीहरू रिहा भएपछि बल्छी दुर्बेले आफ्नो युट्युबबाट सार्वजनिक हुँदै आएको हल्का रमाइलो सिरियल प्रसारणमा ल्याइसकेका छन्। यद्यपि उक्त सिरियलका दुईवटा भागमै राजु मास्टर गायब छन्। हरेक भागमा देखिँदै आएका उनी नयाँ भागमा नदेखिनुले पनि सम्बन्ध चिसिएको हल्ला बाहिर आएको हो। यता राजु मास्टरको युट्युबबाट सार्वजनिक हुने जुठे भने यति बेला नियमित हुन सकिरहेको छैन। बरु राजु मास्टरले लफडा शीर्षकमा नयाँ सिरियल ल्याउने तयारी गर्दै प्रोमो सार्वजनिक गरेका छन्। उनीहरूले आइतबार मात्रै फेसबुकमा लेखेको स्ट्याटसमा पनि जुठे र आउने तयारीमा रहेको सिरियल लफडालाई उल्लेख गर्दा हल्का रमाइलो बारे केही पनि लेखेका छैनन्। बल्छी दुर्बे र राजु मास्टर दुवैसँग नजिक रहेकाहरूका अनुसार उनीहरूबीच दुई तिन महिना अघिदेखि नै सम्बन्ध चिसिएको थियो। आर्थिक रूपमा कुरा नमिल्दा यिनीहरूको सम्बन्ध चिसिएको निकष्टहरू बताउँछन्। पछिल्लो समय सिरियलको सम्पादनमा पनि उनीहरू एक्ला एक्लै पुग्ने गरेको बुझिएको छ। बल्छी दुर्बे र राजु मास्टर भने बजारमा चलेको हल्लामा यथार्थ नभएको बताउँदै आएका छन्। हामी बीच झगडा भएको केही पनि होइन, सम्बन्ध पहिले जस्तै छ दुर्बेले भने। हल्का रमाइलो सिरियलमा दाई केही समय नदेखिनु भएको हो, केही समयपछि आउनुहुनेछ। जुठे सिरियल पनि आउँछ। यस्तै राजु मास्टरले पनि आफूहरू बीच बाहिर आएको हल्ला जस्तै कुनै पनि मनमुटाप नभएको दावी गरेका छन्। बाहिर जे जस्तो हल्ला छ त्यस्तो केही पनि भएको होइन उनीहरूले भने। हामी दुवैजना दाजुभाइ बसेर भिडियो बनाएर दर्शकलाई प्रष्ट पार्छौँ उनीहरूले बताए। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने हाम्रो फेसबुक अफिसियल पेजलाई लाइक गर्नुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तो पहिला धेरै कलाकारहरू अमेरिका गएपछि फर्किँदैनन् भन्थे र फर्किएका छैनन् पनि, बाध्यता थियो, आर्थिक नै जोडिएको थियो, बाध्यता थियो। तर युट्युबले यस्तो जमाना ल्याइदियो, अब अमेरिका नेपाली कलाकारहरू पनि घुम्न जान सक्छन् आफ्नै पैसाले, होइन? त्यो हाम्रो लागि गर्व हो। र नेपाली कलाकारहरू बिचरा भन्थे, नेपाली कलाकार भन्ने बेला आएको छ, यो हामी सबैको लागि छाती खोलेर भन्नुपर्ने र भन्न पाइन्छ पनि, होइन? र त्यस्तो उधमै पनि होइन, अचकालै पनि होइन, बिचरा पनि छैनौँ हामी अहिले। यसरी भन्नु न, होइन, हिजोको दिनमा चाहिँ हामी कलाकारिता गरेर गर्दा पनि मेरो घरबेटी आयो भने ला घरबेटी आयो महिना मऱ्यो भन्ने अलिकति डर थियो, अनुहारमा रियाक्सन आउँछ, होइन? लो अब पैसा मागेको हाल्छ कि छैन। तर अहिले त्यो अवस्था हटेको छ, छैन, हामी घरबेटीलाई अग्रिम भाडा पनि दिन सक्ने अवस्थामा पुगेको छौँ। यति नै हो, त्यति नै हो, त्योभन्दा धेरै। र त्यो चाहिँ त्यो कारण चाहिँ फेरि हाम्रो कारणले होइन, एउटा राजु बल्छी दुर्बे मास्टर मास्टरनी अर्को नेप्टी कृष्ण छ हाम्रो, जो उहाँहरूले होइन कि हजुरहरू जस्तो एकदमै आदरणीय दर्शकहरूले माया गरिदिएर
भएको हो, त्यसको लागि हजुरहरूप्रति हामी एकदमै कृतज्ञ छौँ। तपाईँले यो भनिरहँदाखेरि डेढ दशकको यहाँहरू दुबईको कलाकारिता यात्रामा 12 वर्ष र 16-17 मैले यसलाई मिलाएर डेढ भने दुइटै होइन एउटा सहकार्य भएको हुनाले डेढ दशकको यो यात्रामा पहिला जुन अवस्था थियो अहिले आफूले चाहेको लगाउन खानदेखि लिएर घुम्नदेखि लिएर मासिक लाखौँ कमाइ त बसी बसी नै भएको छ नेपालमै होइन? होइन लाखौँतिर पनि नजाउँ, अब त यति उति भन्नेतिर त नजाउँ, किन क्याप्टेनको भागमा त लाखौँ माथि नै पर्ला नि त अरू कलाकारलाई पनि राम्रो छ। होइन यो के छ भने दुःख पनि छ फेरि हामीलाई, जस्तो हरेक हप्ता चाहिँ कन्सेप्ट बना के बनाउने, अलिकति नराम्रो भयो भने यस्तो भयो यहाँ भएन भन्नुहुन्छ, कोसिस गर्ने हो फेरि अब 100% त केही पनि हुँदैन। त्यस कारणले गर्दा दुःख सँगसँगै मलाई चाहिँ के लाग्छ भने हामीले गरेको दुःखको फल आर्थिक हिसाबमा पनि राम्रै छ भनौँ यसरी। र अस्ति जुठेको सुटिङमा अस्ति भर्खर एक हप्ता पनि बितेको छैन, बिहानको खाना हामीले बेलुका 4:30-5 बजे खायौँ। बिहानको खाना भनेको त्यो हामीले चामल नभएर पकाउने मान्छे नभएर होइन कि, हामी त्यस्तो ठाउँमा पुग्नु पऱ्यो जहाँ चाहिँ होटेल पनि छैन, पकाइदिने मान्छे पनि छैन, होइन हामीले अब खिच्दै जाँदै अब त्यो फर्केर आएर खाना खाएर फेरि त्यहाँ जान 2 घन्टा लाग्थ्यो। अनि कलाकारको लाइफ त्यति सजिलो छैन, त्यति सजिलो कमाइँदैन, र कमाउने कुरा भन्दा पनि अहिले चाहिँ नेपाली कलाकारको सबैको लाइफस्टाइलले केही कोल्टो फेर्दैछ, त्यो चाहिँ हाम्रो लागि र हामी नेपाली कलाकारको लागि धेरै सुखद कुरा हो। यो प्रसङ्ग मैले किन पनि ल्याउँदा नेपालको प्रथम नायिका भुवन चन्दले केही दिन अगाडिको एउटा कार्यक्रममा भन्नुभएको थियो, अहिलेका फिल्मका हिरोहरूलाई 20-50 लाख लगानी गर्न प्रड्युसर तयार हुन्छ, तर हामी जस्ता चरित्र आर्टिस्टलाई 50,000 दिन आनाकानी। अनि दिदी कति लिनुहुन्छ भनेर सोद्धा 50,000 भन्दा पनि जो एउटा रेट भन्यो त्यसमा त नाखुम्च्यार अनि 40-50 हुँदैन भन्नुहुन्छ अरे कि। अब जुठेमा केन्द्रित हुन्छु, तपाईँले रवि गिरी जस्तो एउटा वरिष्ठ कलाकारलाई लिनुभएको छ जसको एउटा फिल्म क्षेत्रमा पनि भिलेन अवतार दर्शकले एकदमै रुचाए, विद्या कार्की जस्तो सिनियर आर्टिस्ट लिनुभएको छ, क्याप्टेनको त राम्रो हुँदो रहेछ कमाई, उहाँहरू जस्ता चरित्र आर्टिस्टलाई चाहिँ तपाईँहरू टेलिसिङ्गल हेरेर कति कमाइ हुन्छ त कलाकारको भन्दा उहाँहरू जस्ता अग्रज कलाकारलाई कसरी यो चित्त बुझाइरहनु भएको छ? जस्तो भुवनचन्दको कुरामा त एकदमै होइन त्यो अवस्था दयनीय नै छ फिल्ममा, तर टेलिफिल्ममा के छ भन्ने कुरा? यस्तो भयो, टेलिफिल्म यस्तो छ, जुन भुवन दिदीले भन्नुभयो होइन, भुवनचन्द त्यो कुरा र यता हाम्रो रवि दाई र हाम्रो विद्या दिदीहरूसँग कसरी कोर्डिनेसनको जस्तो, यसमा चाहिँ के छ भन्दाखेरि सिरियल हो, कसैले फिल्ममा कुरा आयो भनेदेखि फिल्मकै एउटा बजेट हुन्छ, अलिकति धेरै एक्सपेक्ट हुन्छ हाम्रो भन्दा पनि अलिक धेरै भन्छौँ, तर सिरियल भनिसकेपछि अब यो सानै हो भन्ने हिसाबले हामी सानै तरिकाले कुरा गर्छौँ, त्यस कारणले गर्दा पनि सहज कन्टिन्युटी हुन्छ नि त, र फिल्म 2-6 महिनामा काम सकिन्छ, सकियो उसको फिल्म अब 2 वर्षपछि बन्ला 1 वर्षपछि बन्ला, तर हामी हरेक हप्ता काम गर्छौँ, त्यस कारणले गर्दा पनि फेरि सिरियलमा के छ भन्दाखेरि थोरै पैसा भए पनि हामी हप्तामा 1 दिन मात्रै टाइम लिन्छौँ कलाकारको, त्योभन्दा अर्को 6 महिनाले काम गर्न पाउनुहुन्छ। र एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई, हामी पनि यही क्षेत्रमा काम गरिरहेको हुनाले हजुरले भन्नुभयो एउटा नायकलाई चाहिँ 50 लाख तिर्ने, एउटा चाहिँ चरित्र निभाउने एकजना कलाकारलाई 50,000 तिर्न पनि आनाकानी गर्ने, त्यो चाहिँ एउटा प्रड्युसरहरूले चाहिँ त्यो चाहिँ विचारै गर्नुपर्छ। र म चाहिँ एउटा कलाकारलाई 50 लाख 1 करोड तिरेर फिल्म राम्रो बन्ने होइन, कन्टेन्ट राम्रो हुनुपर्छ, विषयवस्तु राम्रो हुनुपर्छ, विषयवस्तुले खोजेको कुरा दिन खोजेको कुरा राम्रो तरिकाले डिरेक्टरले प्रस्तुत गर्नुपर्छ, त्यो चिज भयो भने मलाई लाग्छ 50 लाख होइन 50,000 दिएको कलाकार राख्दा पनि फिल्म चल्छ जस्तो लाग्छ मलाई। कन्टेन्टमा चाहिँ हामीले विचार गर्नुपर्छ, एउटा आर्टिस्टलाई 50 लाख तिरेर फिल्म चल्छ भन्नेमा म विश्वास छैन। राज सर, जस्तो टेलि फिल्ममा आबद्ध कलाकारहरू थुप्रै छन् कि, यसको सङ्गठन पनि छ होइन, बेला बेला कार्यक्रम पनि भइरहेको हुन्छ, सम्मान पनि नेपाल टेलिभिजनले दिइरहेको हुन्छ वार्षिक उत्सवमा होइन, त्यो भएको हिसाबले टेलिफिल्ममै आबद्ध कलाकारको आमदानी चाहिँ कति हुन्छ त्यो दर्शकको पनि जिज्ञासा हो कि, यो खालि प्रेजेन्टरको मात्रै कुरा होइन, खालि तपाईँहरू क्याप्टेनको त राम्रो छ भन्ने कुरा धेरैलाई थाहा भयो, किनकि तितो सत्यमा दीपक राजगिरी र दिपाश्री निरौलाको कुरा होस् अथवा जिरे खुर्सानीमा शिवहरि पौड्याल र जितु नेपालको प्रसङ्ग किन्नुहोस् अथवा मेरी भाषैमा पछिल्लो लटमा त अब सीताराम कटेल र केदार घिमिरी हुनुभयो, तर त्योभन्दा अगाडि गमन रूपाखेती हुनुहुन्थ्यो, क्याप्टेनले राम्रो कमाउने तर अरू ती कलाकार 15-20 जनाको टोलिनु भयो त एउटा श्रृङ्खला बन्न सम्भव पनि छैन, तपाईँले भने जस्तै महिनामा 4 दिन मात्रै टाइम दिनुपर्ने हो, तथापि कमाइको हिसाबले चाहिँ एउटा टेलि श्रृङ्खलामा तपाईँहरूको डेढ दशकको यात्राले के भन्छ, यो पारिश्रमिक जीवन जिउनका लागि पर्याप्त छ कि छैन टेलिफिल्ममा, साँच्चै अहिलेसम्म अरू केही नगरेर टेलिफिल्ममै केन्द्रित हुनेहरूको? म डाइरेक्टर भएको त कति भएर 2 वर्ष, तर 13 वर्ष त म कलाकारै थिएँ होइन, तर म पशुपतिमा त थिइनँ नि त,
भनेपछि नराम्रो हुँदैन। पहिलाको दिनमा बिचारा, मैले अघि नै यसको क्यान्सर दिइसकेँ, बिचारा भन्ने जिन्दगी भनौँ न टाइम थियो, जुन बेला युट्युब थिएन, जुन बेला महोत्सवहरू थिएनन्, यो युट्युबले महोत्सवले गर्दा कलाकारहरूलाई धेरै प्लस गराएको छ, डाइरेक्टरलाई तपाईँको कुराले डाइरेक्टरलाई मात्रै प्लस भएको छ भन्नुभएको छ, होइन। हिजोको दिनमा 1500 लिने कलाकारले अहिले धेरै राम्रै लिन्छ, म यति उति भन्दिनँ, तर 1500 त पक्कै पनि छैनन् होला कलाकार, किनभने चार दिन काम गरेर उहाँहरूलाई जुन पेमेन्ट लिनुहुन्छ राम्रै हो, 26 दिन त उहाँहरूले अन्त काम गर्नुहुन्छ नि त महिनामा, अनि 4 दिन काम गरे त्यो हिसाबले राम्रै छ। अब पैसाले त कसलाई पुग्छ र, कसैले नि पुग्यो मलाई भयो अहो ल पुग्यो त सायद संसारमा भन्दैन होला, तर कमाइको राजदाले सबै मलाई दिन्थ्यो, हामी पैसामा मात्रै बढी गयौँ कि, आज तपाईँले के पैसा कसैले मायो क्या हो, तर वास्तवमा कलाकारको त्यो आदर्श जीवनलाई हेरिरहँदाखेरि पशुपतिमा जलाउन दाउरा किन्न कतिपयको पैसा नभएर जलाउन समेत त्यहाँ पेन्डिङ भएको अवस्था पनि यही कलाकारिता क्षेत्रमा 20 वर्ष योगदान गरेका व्यक्तिले बिहोर्नु परेको छ कि, त्यो भए हुनाले पनि मैले प्रसङ्ग निकालेँ। अब म 40 वर्ष अगाडिकै घटनामा जान्छु, तपाईँहरूले 40 वर्ष अगाडिको घटनालाई जुठीमा प्रस्तुत गर्दै गर्दा त्यो समाज त हामीले भोग्यौँ देख्यौँ, अहिलेका पुस्ताले भलै त्यस्ता श्रृङ्खला खोज्ने भने अझै पनि युट्युबमा हेर्न पाइन्छ, अब त विकासका कुरा गरौँ, नयाँ उन्नत युवा जसको कुरा गरौँ भन्नेतिर तपाईँ किन जानु भएन 40 वर्ष अगाडिकै कथालाई रिजन गर्नुको कारण? आमा बुढी भइन् भनेर नयाँ आमा छिमेकी कि राम्रै आमा खोज्ने त, यसको एन्सर दिनुहोस् भनेर मेरो सुन्नु न, मेरो आमा बुढी भइन् भनेर झुत्री छन् मेरो आमा बुढी भइन् भनेर छिमेकी कि सुकीले आमा खोज्ने, अब भएन त्यो एन्सरै हो भन्न खोजेको, भएन भन्ने नै हो, हामीले जुन परिवेश हुर्केर आएको त्यो चिजलाई चाहिँ टपक्क टिपेर देखाउन पक्कै पनि रमाइलो हुन्छ जस्तो लाग्छ, त्यो कारणले गर्दाखेरि त्यतातिर गएको हो। तपाईँले भने जस्तो विकास भन्ने त छ त यहाँ हाम्रै के अरे हल्का रमाइलोमै हामी नेट युज गर्छौँ, फोन युज गर्छौँ, के युज गर्छौँ, बाहिर जान्छौँ, त्यो छँदैछ नि, अब त्योभन्दा अलिक डिफ्रेन्ट काम पनि गरौँ न भन्ने हिसाबले त्यतातिर लाग्यो। तर आम दर्शकमा के छाप्छ भन्दा राजु मास्टरको त्यो क्यारेक्टर, बल्छीको त्यो क्यारेक्टर तपाईँहरूलाई देख्न साथ ए यो त बल्छी हो, यो त राजु हो, फेरि यता किन त्यस्तो गरे होला, त्यही क्यारेक्टर नै खोज्दाखेरि चाहिँ जस्तो हाँस्य टेलिश्रृङ्खलाबाट सामाजिक टेलिश्रृङ्खला किन चुज गरेको र त्यो क्यारेक्टरलाई कसरी कन्भिन्स गराउन सक्नुहुन्छ तपाईँ? अब भन्नु यस्तो, हामी कलाकार भइसकेपछि राजु मास्टरै मात्रै गर्न सक्यो भने त के कलाकार भयो, कस्तो राम्रो एन्सर दिएको तैँले आज, होइन जस्तै बल्छी धुर्वेले बल्छी धुर्वे मात्रै गरेर जिन्दगी बितायो भने अर्को क्यारेक्टर गर्नै सकेन भने कसरी कलाकार भयो, उसलाई बल्छी धुर्वे मात्रै भनिदियो भयो कि कलाकार भन्न पाइयो, एन्सर आज दामी छ, होइन त्यही भएर कलाकार कलाकार होइन होइन तपाईँसँग फेरि साँच्चैकै सोच्नु होला दर्शकहरूले ए रोचेकै भन्नु होला होइन, कलाकार भइसकेपछि सबै कुरा अहिले चितामा जल्नु पर्दो रहेछ होइन, तर चितामा जलेको सायद म पनि चितामा जलेको भनौँ न सुतेको छु, तर अलिक कस्तो कस्तो हुँदो रहेछ क्या चितामा आफूलाई, म जिरे खुर्सानीमा चितामा सुतेको छु, जिउँदो मान्छे सास नफेरे सास नफेर भन्छन् कि, अब होइन चितामा सुतिरहेछ सास नफेर भन्छन्, त्यो कता कता कलाकार जे पनि गर्नु पर्दो रहेछ, कलाकार भएपछि त कहिले मर्नु पर्दो रहेछ, कहिले भिरबाट गुल्टिनु पर्दो रहेछ, कहिले काट्यो भनेर यत्रो खप्लक्केको मेकअप गर्नु पर्ने छ, वास्तवमा त काट्यो हुँदैन नि त, अहिले आएर चाहिँ उहाँको एन्सरमा दम भएन भएन भन्दाखेरि हजुरहरू देखिरहनु भएको छ, भिरबाट आज जाँदाखेरि कहाँ गुल्टिनु भयो, गुल्टिनु त मै छु त होइन, एउटा कुरा म सेकेन्ड कुरा खोलिदिन्छु है, त्यो गुल्टिनी लड्नी पर्ने भयो नि सुरुमै दाइ यस्तो छ है भने नि आएर कान्छा मिलाउनु मिल्दैन एकदमै मलाई चाहिँ डर लाग्ने हुन त, लड्नलाई कसलाई डर लाग्दैन होला र भिरबाट लड्न खोलामा हाम फाल्नलाई होइन, अस्ति भर्खरै गएको एपिसोड हल्का रमाइलोमा ऊ चाहिँ दाई मलाई खोलामा हाम फाल्नै आउँदैन पौडी खेल्नै आउँदैन भन्छ, अब मलाई चाहिँ के चाहियो त्यही त होइन, हाम फाल्नु पर्ने सिन छ, अब हाम फाल्न आउँदैन भने त कसरी हुन्छ त, अब बरु चिटिङ गरौँला, अलिकति गहिरो नभएको ठाउँमा जाउँला, हाम फाल्नै पर्छ भने चाहिँ आधी घन्टा डिस्कस भयो, दाइ मलाई पौडी नै आउँदैन हुन्छ, अनि मैले चाहिँ म त सेती खोलामा पौडी खेलेर सिकेको मान्छे, पोखराको मान्छे होइन, अनि मलाई आउँछ भनेर मोबाइल सबैले अर्कोलाई राख्न दिएर ल त गइहालिस् भने चाहिँ कान्छा म छु भनेपछि
बल्ल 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 आर्ट गऱ्यो त्यसपछि फ्याटै एउटा भाइ आएर दाई तपाईँको ड्रेस लगाएर म हम्बालिदिन्छु भनेर अनि त्यसपछि म त्यहीँ हम्बाले फर्किँदैन म जान्थेँ नि त म जोगाउँथेँ अब जोगाउँथेँ अब सकेसम्म त तान्थेँ नसकेपछि त अब के गर्ने होइन त्यस्तो हुँदैन चार पाँचजना अरू केटाहरू पनि थिए सेफ्टी त हुन्थ्यो नि त त्यसरी बिना सेफ्टी त कुदिँदैन त्यसै त जस उसको लुगा अर्कोलाई लगाएर भए पनि गरियो मेरो प्रसङ्ग चाहिँ कलाकार भइसकेपछि सबै कुरा सिक्नु पर्दो रहेछ कहिले घोडा चलाउन सिक्नु पर्दो रहेछ कहिले मर्न सिक्नु पर्दो रहेछ कहिले गाउन सिक्नु पर्दो रहेछ अब बल्छीजी तपाईँलाई यो चाहिँ टेक्निकल जस्तो पनि लाग्ने जस्तो लामो समय नेपाल टेलिभिजनमा सहकार्य रह्यो अहिले हिमालय एचडी चुज गर्दै गर्दा अझै पनि दूरदराज गाउँ बस्तीका आम दर्शकले त नेपाल टेलिभिजनको त्यो पहुँच मात्रै प्रयोग गर्न पाएका छन् अझै अन्य च्यानलहरू हेर्न पाएका छैनन् प्रसारणको हिसाबले त नेपाल टेलिभिजन नै तपाईँहरूका लागि अझ उत्तम विकल्प हुन्थ्यो होला यो नेपाल टेलिभिजनले अस्वीकार गरेर हिमालयतिर आइयो या यसको कथा के हो टेलिभिजन चेन्ज हुनुको कारण कस्तो थियो एनटिभीलाई हामीले यो प्रोग्राम बनाएर आएको छ भन्ने थाहै थिएन है र हामी काम गरिरहेको मिडिया हब उहाँहरूलाई अलिअलि थाहा थियो सोम सरहरूलाई तर यस्तो थियो कि अहिले हामीले जति योभन्दा अगाडि पैसाको कुरा जोड्यौँ नि कलाकारको जीवनस्तर पहिला भित्र है तिमीहरू सिरियल खेल्छौ खाना पुगेहा भनेर सोध्नुहुन्थ्यो हो तर अहिले त्यो छैन हामीले काम गरिसकेपछि त्यसको राम्रै प्रतिफल पाएका छौँ आर्थिक हिसाबमा सबैजना कलाकारहरू एक हिसाबले बाँच्न सक्नु भएको छ भनेपछि पैसामा जुट्यो क्या सपोज अहिले के छ भन्दाखेरि हल्का रमाइलो भन्ने प्रोग्राम अब हजुरहरूलाई कस्तो लाग्छ अब हामीले भन्दाखेरि एक हिसाबले भ्युजको हिसाबले राम्रै छ होइन आफैले भन्दा नराम्रो होला सरी त्यो हिसाबले हेर्दाखेरि हल्का रमाइलो प्रोग्राम एनटिभीमा 40 मिनटको स्लट आउँदाखेरि मिडिया हबले एनटिभीलाई 1,90,000-97,000 भनेको महिनाको 8,00,000 रुपियाँ उसलाई बुझाउनुपर्छ त्यस कारणले गर्दाखेरि अब यहाँ त एड आउँछ एड आइसकेपछि उहाँ बुझाउनु पऱ्यो बुझाइवरी हामीलाई आउँदा त हाम्रो त चान्सै छैन आउँदै आएन खालि युट्युब आएर हामी बाँचिरहेछौँ भनेदेखि तर त्यही चिज यतापट्टि हिमालयमा आउँदाखेरि उहाँहरूले हामीलाई उल्टो पैसा दिनुहुन्छ अब चेन्ज भएको छ अवस्था हामी एनटिभीमा प्रोग्राम हाल्दाखेरि 1-2 लाख तिर्छौँ अब हिमालयमा जाँदाखेरि उहाँहरूले हामीलाई 1-2 लाख रुपियाँ दिनुहुन्छ एपिसोडको भन्दाखेरि अवस्था चेन्ज भयो कलाकारलाई पनि सहिलो भयो हामी बनाउन मेकरलाई पनि सहिलो भयो काम गर्दाखेरि कन्सेप्टमा बस्दाखेरि वाउ पैसा आएको छ नि त अब काम गर्नुपर्छ यहाँ जाउँ यो गरौँ यहाँ गरौँ भन्ने पनि भयो अब एउटै मात्रै प्रश्न हजुरको कुरा के रह्यो भन्दाखेरि त्यो एनटिभी हामीले जहाँ काम गरिरहेछौँ हल्का रमाइलो त्यो दूरदराज जहाँ पनि हेरिन्छ सही हो यो कुरा मेरो आमाले माग्नेबाट चिन्नुहुन्छ बल्छी चिन्नुहुन्छ मास्टर चिन्नुहुन्छ दिपक राजगिरी चिन्नुहुन्छ हरिवंश दाई चिन्नुहुन्छ तर युट्युबमा जसको प्रोग्राम छ उहाँलाई चिन्नुहुन्न त्यो सही कुरा तर के थियो भन्दाखेरि यतापट्टि एसडी हिमालयन एसडीमा आउँदाखेरि हामीलाई आर्थिक हिसाबमा पनि सपोर्ट भयो र जुन एजेन्सीले त्यहाँ लान्यो फेरि अर्को उहाँलाई फेरि गाह्रो हुन्छ नि त जस्तो फेरि 2 लाख रुपियाँ तिरेर त्यो प्रोग्राम हाल्दा त्यो कारणले गर्दा हामी यतातिर आइरह र हामीले फेरि एनटिभी छोडेका छैनौँ हल्का रमाइलो एनटिभीमै छ हिमालयन टिभीमा यतापट्टि आएछौँ त्यति नै हो र एनटिभीले इन्कार गरेको होइन एनटिभीलाई थाहै छैन यो विषय र दुईवटा प्रोग्राम फेरि एनटिभीमा त्यो पनि हो र तपाईँहरूको अलिकति त्यो प्राविधिक त्रुटि चाहिँ फेसबुकमा देखेको थियो हुन त आज अफिसियल अनाउन्समेन्ट हो तपाईँहरूको प्रोग्राम चाहिँ हिमालय एचडीबाट जाने हो तर तपाईँले हिमालयन पछाडि न पनि जोडिरहनु भएको थियो यसमा के भन्नुहुन्छ यसमा के करेक्सन कि अथवा यो अब सुन्नु होइन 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 यो चाहिँ के हो भन्दाखेरि कहिले काहीँ भात खाँदै जाँदाखेरि कहाँ धेरै पनि भनेको थियो हिमालयन टी भन्ने नेपालमा एउटा छ हिमालय हुने पनि छ चाहिँ लयन हुने पनि छ यो हामी एक्जाम दिन लागेको थिएनौँ त्यस कारणले गर्दाखेरि बुझ्नुहुन्छ दर्शकले जस्तो लाग्छ तर त्यो शब्दमा के फरक पाउनुहुन्छ हिमालय हिमालयन हिमालय र हिमालयन अलिअलि त फरक त हुन्छ हिमालयन अब जस्तै इन्डियातिर हिमालयनको देश हिमालयनको देश हिमालयको देश अब हिमाल हामी हिमाल भन्छौँ प्राय अब उताबाट हिमालयन तर एउटै होला के हो मिस्टेक त हाम्रो मिस्टेक हो त्यो होइन तर दुइटा टिभी भएर मिस्टेक भएको होइन हिमालयन र हिमालय भनेर मिस्टेक भएको होइन हाम्रो चाहिँ अब त्यो हिमालयन बढी भएको ठिकै छ फेरि हामी दुईजनाको के छ भन्दाखेरि कहिले काहीँ सुटिङमा नि डिस्कस गर्छौँ स्क्रिप्टमा त कति डिस्कस हुन्छ बिग पोजिटिभ मैले भनेको कुरो दाइले एकछिन सोध्नु त यस्तो भने फेरि दाइले आउँदा यस्तो भनेको हामी दुईजना एकदमै पोजिटिभली जान्छौँ त्यस कारणले गर्दा यो चिजलाई नि सबैजनाले बि पोजिटिभ भन्छन् पोजिटिभले हेरिदिनुहोस् हरेक चिज सुन्दर छ रमाइलो छ हेर्नुहोस् त अब यो एट द एन्ड भने जस्तै कि लास्टमा चाहिँ बल्छीको धेरै सुन्यो राजु मास्टरको पनि धेरै सुन्यो तर आज हामी गोथेर जुठेको सम्मा थोरै सुन्न चाहन्छौँ किन भन्दा त्यो ट्रेलरमा पनि झलक त हामीले देख्यौँ अब हेर्न चाहने दर्शकले राजु मास्टर युट्युब च्यानलमा गएर अझ ट्रेलरलाई नजिकबाट निहालेर कमेन्ट गर्न पनि सक्नुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ अब यो भोलिबाटै प्रसारणमा आउँदैछ त्यो हिसाबले आज हामी थोरै
जुठे र गथेको सम्मा प्रस्तुत गरौँ न एक्सक्लुसिभ ठीक छ यो लाइकको चाहिँ एकदम पहिलो छ है पहिलो चोटी हो र मैले मलाई खासै क्यारिकेचर गर्न चाहिँ नआउने हो मेरो दाई केदार दाई मेरो दाई नै भने किनभने दाईबाटै जन्मेर आएको हामी केदार दाईलाई पनि त्यति क्यारिकेचर गर्न आउँदैन सीताराम दाईलाई भयङ्कर आउँछ तपाईँहरूले मेरो भाषामा धेरैजनाले हेर्नु भएकै होला कतिजनाले के सीताराम दाईको सातौँ आठौँ क्यारेक्टर हुन्थ्यो होइन नौवटासम्म क्यारेक्टर गर्न सक्ने केदार दाईले खासै गर्न सक्नुहुन्थेन अनि मैले पनि नसक्ने भनेको म केदार दाई जस्तै भन्नु खोजेको होइन भनेको म क्यारेक्टर गर्न नसक्ने तर यहाँ बाध्यता के भयो भने मास्टरकै क्यारेक्टर गर्नु त भएन अब मास्टरको क्यारेक्टर कस्तो पनि नेचुरल भएछु बनाएको भएछु होइन यो म जे बोलिरहेको छु त्यही नै हो अब यहाँ समस्या यस्तो समस्या आयो कि अब के गर्ने त गर्न त गर्नु नै छ होइन युद्धमा निस्किसक्यो हतियार किलेर जाने भइसक्यो अब तनाव भन्छ अनि धेरै पहिला देवी भन्ने सिरियलमा हाम्रो शिवहरि दाई आदरणीय शिवहरि दाईको एउटा क्यारेक्टर थियो मैले त खाए नि भन्ने तँ आउँथ्यो मलाई नाटक गर्थेँ मैले स्कुलमा तँ झलक्क याद आयो त्यस्तै गर्न नि भएन त्यसपछि यसलाई अलिकति परिमार्जित गरेर म शिवहरि दाईबाटै प्रभावित भनौँ सिनियर दाईहरूबाट प्रभावित हुन पाइन्छ होइन त्यसैलाई प्रभावित भएर मेरो चाहिँ अलिकति यो गोथे भन्ने नाम छ यसमा चाहिँ र यसो अलिकति लठेब्रो टाइपको बिचरा टाइपको छ त्यसको चाहिँ थोरै डाइलेक्ट पनि दिउँ होइन यो अब हुन त आएकै छैन न आउनु बाँकी नै छ अलिकति डाइलेक्ट भनौँ केही छैन के अरे जुटे होइन होइन बा उसको गर्लफ्रेन्डको नाम सोधे बा जुनगिरी छ नि जुनगिरी छ जुनगिरी एक फेर भेट न म हेरेर जान्छु तिमीहरू भेटेको टाइपको अलिकति विचार त्यो अलि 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 बोली प्रष्ट नभएको जिठे के गरिरहेको मास्टर टिभीमा आज बेलुकै अब यो भिडियो अपलोड हुँदा त बेलुकै भोलि होला होइन मास्टर टिभीमा अपलोड हुन्छ टेलर हेरेर पनि लगभग पहिचान भइहाल्छ र तपाईँहरूले कमाएको त्यो दर्शकको अपार माया जुठे मार्फत अब कसरी अझ हल्का रमाइलोमा त एक प्रकारको त्यो क्यारेक्टर इस्टाब्लिस भइसकेका कारणले पनि त्यो कथा प्रेम जारी नै रहन्छ जुठे मार्फत आम दर्शक जो तपाईँहरू नयाँ हुनुहुन्छ जुठेका लागि नयाँ क्यारेक्टर हुनुहुन्छ उहाँहरूलाई के आह्वान गर्नुहुन्छ जो भोलिबाट हेर्न प्रतीक्षारत हुनुहुन्छ हिमालय टिभी र राजमास्टर युट्युब च्यानल मार्फत उहाँलाई के छ त्यही नै हो हामीले एनटिभी मार्फत र युट्युबमा बल्छी दुर्ग युट्युब मार्फत हजुरहरूले चाहिँ हल्का रमाइलोलाई एकदमै माया गरिदिनु भएको छ थ्याङ्क यू सो मच र अब भोलिबाट हामी त्योभन्दा ठ्याक्कै पुरै चेन्ज जुठेमा हँसाउँछौँ हामी सरी हल्का रमाइलो हँसाउने एउटा पात्र जुठेमा जाँदाखेरि एकदमै रुवाउने पात्र र हल्का रमाइलो एउटा गाउँले परिवेशकै कथा तर अहिलेको समसामयिक अहिलेको अलिकति परिष्कृत यो के भन्छ यसलाई सबै यो भनौँ न विकसित परिवेशको एउटा कथा हुन्छ भनेदेखि जुठे भनेको त्यहाँ एउटा फोन पनि बोकेका छैनौँ हामीले त्यहाँ बत्ती बोल्दैन टुकी बोल्छ घरमा त्यो खाले एउटा एकदमै पुरानो कथा लिएर आएका छौँ हाम्रै आँगनको पक्कै पनि लाग्छ माया गरिदिनु हुनेछ भन्ने लाग्छ त्यति नै हो अब अरू कुरा त हजुरहरूकै हातमा छ हजुरहरूले नै माया गरिदिनु भयो भने हामी अगाडि बढ्ने हो र राम्रो नराम्रो कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु होला मास्टर टिभीलाई सब्सक्राइब गरिदिनु होला